नमस्कार। आजको सन्दर्भमा स्वागत छ। म पुष्पा पोखरेल। आजको विषयमा हामी छलफल गर्नेछौँ। 2/3 जनादेश पाएको, 2/3 मत पाएको नेपाल कम्युनिस्ट पार्टी नेकपा धर्मरायो अन्ततः अब औपचारिक रूपमा पार्टी नफुटे पनि मिल्ने अवस्थामा देखिँदैनन्। संवैधानिक निकायमा एउटा संवैधानिक निकायमा मुद्दा विचाराधीन छ, बहस भइरहेको छ, निर्णय निस्कन सकेको छैन। अर्को संवैधानिक निकायले तिमीहरू पार्टी फुटेकै छैनौ, एकै हो भनेर आधिकारिकता नदिएको भनिरहेको छ। यो बीचमा कहिले दाहाल नेपाल पक्ष त कहिले सरकार पक्ष निर्वाचन आयोग थाउने क्रम पनि जारी रहेको छ। आज मात्रै पनि प्रधानमन्त्री केपी शर्मा ओली निर्वाचन आयोग जानुभएको छ। यो बीचमा भोलि फेरि दाहाल नेपाल पक्षले आमसभा गरेको छ। एकले अर्कोलाई देखाउने होडबाजी जस्तो देखिन्छ, सडक तताउने होडबाजी जस्तो देखिन्छ। अब यसको निचोड के हुन्छ? स्थायी सरकारको परिकल्पना गरेका थिए जनताले, तर त्यो पुरा हुन सकेन। 2/3 बहुमत हुँदा पनि स्थायी सरकार टिक्न सकेन भने अब नेपालको राजनीतिले कस्तो मोड लियो भने, कुन किसिममा गयो भने स्थायित्व पाउन सक्छ? आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। यो विषयमा कुरा गर्न हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्थ्यो र हुनुहुन्छ राष्ट्रिय सभाका सदस्य सुमनराज प्याकुरेल। प्याकुरेलजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामाथि जनतालाई निकै विश्वास थियो केही समय अगाडिसम्म पनि। करिब मिल्दाखेरि बहुमत पाउँदा जनजीविकाका सवाल उठ्छन् कि भन्ने कुरामा विश्वास थियो, तर जब पार्टीभित्र आन्तरिक विवाद भएर दुई खेमा देखियो, अब एटलिस्ट मिल्छन् कि भन्नेमा पनि आशा र थोरै विश्वास थियो। तर यो पछिल्लो घटनाक्रमले अब पार्टी एकता सम्भव नै छैन भन्ने देखिएको हो। तत्कालै अब चाहिँ नि दुईटा पार्टी फेरि दुईटा खेमा फेरि एउटै एकीकृत हुने सम्भावना तत्कालै छैन। हुन के सक्छ भने यसभित्रका वैचारिक ध्रुवीकरण अझै बढी तीव्र रूपमा जानेर यहाँभित्र रहेका अझै प्रचण्ड माधव गुटमा रहेका त्यो तपाईँलाई अलिकति प्रष्ट हुन बाँकी रहेका कतिपय साथीहरू, कतिपय कमरेडहरू यता आउने या केही प्रतिशत केही मान्छे यतैबाट पनि उता जाने भन्ने कुरो त होला, तर दुईटै समूह मिलेर एउटै पार्टी बन्ने सम्भावना इमिडिएट छैन। त्यसको लागि फेरि पनि हामीले विगतलाई फर्केर हेर्दाखेरि प्रचण्डजीले जे आरोप चाहिँ नि सम्माननीय प्रधानमन्त्री हाम्रो पार्टी अध्यक्ष प्रथम अध्यक्ष केपी ओलीमाथि जे आरोप लगाउनु भयो, त्यो आरोपलाई फिर्ता लिने र त्यसप्रति आत्मालोचित हुने हो भने एउटा बेस बन्न सक्छ। तर त्यो धेरै तार्किक विषयको चाहिँ तार्किक विषय हो जस्तो मलाई लाग्दैन। यो जसरी प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई 19 पृष्ठ लामोको त्यो आरोपपत्र लगाउनु भयो भनिएको छ, त्यो फिर्ताले एकता सम्भव पनि हुन सक्छ भने झिनो आशा यता देखिन्छ। उताबाट फेरि के देखिन्छ भने पार्टीको विधि विधान अनुसार चल्न सक्नु भएन, अझै पनि पार्टीको विधान अनुसार चल्न सक्नुभयो भने हामी चाहिँ पार्टी एकता गर्न सक्छौँ है भन्ने दाहाल नेपालको देखिन्छ। पार्टीको कुन चाहिँ नि विधान, कुन चाहिँ नि विधि उल्लङ्घन गर्नु भनेर बुन्दागत रूपमा ल्याउन सक्नु पर्यो नि त। हामी त के भन्छौँ भने विधि विधान उहाँहरूले उल्लङ्घन गर्नुभएको छ। मेरो प्रश्न छ तपाईँको लोकप्रिय टेलिभिजन मार्फत ती गुटमा लाग्ने नेता कार्यकर्ताहरूलाई, केपी ओलीमाथि उहाँहरूले दर्जा गरेको आरोपपत्र कुन चाहिँ नि कमिटीको कुन बैठकमा त्यसले औपचारिक निर्णय गरेको छ, औपचारिक रूपमा प्रस्तुत भएको छ? संसदीय व्यवस्थामा हामी मूलतः संसदीय व्यवस्थामा छौँ। संसदीय व्यवस्थामा प्रधानमन्त्रीको चुनाव हुने तरिका के हो र प्रधानमन्त्री परिवर्तन हुने तरिका के हो, हैन? त्यो भित्र उहाँहरू जानु प्रवेश गर्नु भएको छ छैन? संसदीय व्यवस्थामा त असन्तुष्टिका कुराहरू व्यक्त गर्न पाइन्छन् त। असन्तुष्टिका भाव आए भन्दैमा प्रतिनिधि सभा नै भङ्ग गर्न पाइन्छ? हेर्नुहोस्, एउटा कुरो यहाँलाई के बताऊ भने वेस्टमिनिस्ट्री सिस्टममा संसदीय प्रणालीमा यो प्रधानमन्त्रीको विशेषाधिकार हो, यहाँ मात्रै होइन, संसारमा यही हो।
र अर्को कुरो तपाईँलाई एउटा कुरो के बताउ भने जब विधि र पद्धतिको कुरो गर्नेहरूले विधि र पद्धतिलाई उल्लङ्घन गर्छन् म यहाँलाई के बताउँ भने कुनै एउटा पार्टीले कसैलाई प्रोजेक्सन गरेर प्रधानमन्त्री प्रोजेक्सन गर्यो इलेक्सनमा र त्यो पार्टीले 2/3 ल्यायो भन्ने नाममा राष्ट्रपतिले त्यो पार्टीलाई चाहिँ तपाईँलाई त्यो पार्टीको नेतालाई चाहिँ तपाईँलाई प्रधानमन्त्री बन्न डाक्ने चलन हुँदैन। चलन के हुन्छ भने जितेका संसदहरू बसेर संसदीय दल बन्छ र संसदीय दलले जसलाई नेता छान्छ त्यसलाई बनाउने चलन हुन्छ। प्रक्रिया यो केपी ओलीलाई हामीले चुनावमा सम्मान्य वर्तमान प्रधानमन्त्री हाम्रो पार्टी अध्यक्षज्यूलाई हामीले निर्वाचनभन्दा अगाडि नै प्रोजेक्सन गऱ्यौँ, तर उहाँ प्रधानमन्त्री तब बन्नुभयो जब उहाँ विगतको नेकपा एमालेको संसदीय दलको अध्यक्ष हुनुभयो र त्यतिखेरको तपाईँलाई नि यो उपेन्द्र यादवजीको पार्टी फोरम नेपालले पनि उहाँलाई समर्थन गर्ने भयो। तबसम्म नेकपा माओवादी हामीसँग चुनाव लड्दा पनि आइसकेको थिएन, विगत धेरै कटु छ र त्यसरी उहाँ हुनुभएको। पछि दुईटा पार्टी एकीकृत भयो, एकीकृत दलको चाहिँ उहाँ संसदीय दलको नेता हुनुभयो। त्यसपछि संसदीय दलको नेताबाट हटाउने प्रक्रिया के हो? त्यो प्रक्रिया भनेको के हो भने पार्टी एक त पार्टी कमिटीले आफ्ना सांसदहरूलाई या आफ्ना कुनै नेता कार्यकर्तालाई सरकारबाट राजीनामा दिन, प्रधानमन्त्रीबाट राजीनामा दिन अर्डर गर्न सक्छ, निर्देशित गर्न सक्छ, तर उनले म संसद फेस गर्न या संसद दल म फेस गर्न चाहन्छु भन्न पाउँछ। प्रधानमन्त्री परिवर्तन गर्ने निर्णायक ठाउँ भनेको संसदीय दल हो। मेरो प्रश्न के छ भने म पनि संसदीय दलको एउटा सदस्य हुँ, त्यो पार्टीको। राष्ट्रिय सभा र प्रतिनिधि सभाको एउटै संसदीय दल छ। हाम्रो पार्टीको कुन चाहिँ दलको बैठकमा प्रधानमन्त्री परिवर्तनको एजेन्डा दर्ज भयो र छलफल भयो? अब मलाई यो बताउनुहोस्, जस्तो दाहाल नेपाल पक्षले के भनेको छ, पार्टी एकीकरण भयो, पार्टी एकीकरण पश्चात हाम्रै सहमतिमा हामीले उहाँलाई प्रधानमन्त्री बनाएको, जनताले प्रधानमन्त्री बनाएको होइन नि, उहाँले हामीलाई नै कुल्चेर हिँड्नुभयो भनेको छ। पार्टीले नै प्रधानमन्त्री बनाइदिने, पार्टीलाई नै कुल्चेर हिँड्नुभयो अरे नि त प्रधानमन्त्री। त्यसो भए एउटा कुरो के गर्नु पर्यो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपतीय सिस्टम बाहेक अन्य चुनिएका सरकार र प्रधानमन्त्रीलाई जनताले चुनिएको भन्नु भएन। त्यसो भए के भन्नु पर्यो? बेलायत लगायत भारतको वर्तमान सरकार जनताबाट चुनिएको भन्नु भएन। हाम्रो तल जुन हाम्रा चाहिँ नि प्रान्तीय सरकार प्रादेशिक सरकारहरू जुन छन् ती जनताबाट चुनिएको सरकार भन्नु भएन। यहाँलाई एउटा निवेदन के गरौँ भने निर्वाचन पूर्व नै हामीले अबको प्रधानमन्त्री केपी ओली हो भनेर उहाँलाई प्रोजेक्सन गरेका छौँ र संसदीय दलले उहाँलाई सर्वसम्मत रूपमा चयन गरेको छ। पहिले सुरुमा मैले अघि निवेदन गरेँ, पार्टी एकता नभइसकेको स्थिति भएको हुनाले नेकपा एमालेको संसदीय दलले चयन गरेको छ। पछि पार्टी एकीकृत भएपछि दुईटै दलको संयुक्त चयन संसदीय दलले चयन गरेको छ। अनि तपाईलाई चाहिँ ती चाहिँ जननिर्वाचित नभए के हुन्छ? त्यसो भए संसद पुनर्स्थापना भएर किन कराउनु पर्यो? सांसदहरू जनताबाट पनि निर्वाचित हुन् त? अब यो पनि प्रश्न गरे हो नि त। संसद त त्यसो भए प्रचण्ड र माधव कुमार नेपाल केपी ओलीद्वारा नोमिनेटेड हुन्, किनभने उहाँहरूको निर्वाचन उहाँहरूलाई टिकट पार्टीको टिकट भनिन्छ नि, पार्टीको उम्मेदवारको जुन दरखास्त हुन्छ टिकट हुन्छ त्यो केपी ओलीको सिग्नेचर छ। उहाँहरू जनताबाट निर्वाचित सांसद हुनुहुँदैन। हिजो पुनर्स्थापनाको माग त प्रधानमन्त्री केपी शर्मा ओली संविधान विपरीत जानुभयो, संविधानको कु गर्नुभयो, राष्ट्रघाती हुनुभयो, अलोकतान्त्रिक हुनुभयो। उहाँ संविधान बचाउनका लागि, संविधानको रक्षाका लागि प्रतिनिधि सभा पुनर्स्थापनाको माग गरिरहेका छौँ भनेको छ नि त दाहाल नेपाल पक्ष। सुन्नुहोस् न, हेर्ने आफ्नो एङ्गल हो। आफ्नै सरकार 2/3 सरकारलाई काम गर्न नदिने हैन, सरकारका राम्रा कुरोहरूलाई जनताको बीचमा नलाने,
पार्टीको कार्यकारी अधिकार लिएर कार्यकारी अध्यक्ष बनाएर बसेकोले पार्टीलाई जडतामा परिणत गर्ने अनि अहिले आएर संविधानको रक्षाको लागि संविधान के को लागि सरकार के को लागि संविधान र सरकार दुईटै जनताको लागि हो विकास निर्माणको लागि सरकार चाहिएको हैन सरकार जनताको हितमा काम गर्नको लागि चाहिएको जब जनताको हितमा काम गर्ने कुरोमा बाधा खडा गरिन्छ भने ती बाधा खडा गर्नेहरू चाहे त्यो जोसुकै होस् त्यो जनविरोधी तत्त्व त्यो संविधान विरोधी तत्त्व जीवनको कुनै कालखण्डमा कोही महात्मा थियो भने त्यो भोलि डाका हुँदैन भन्ने छैन नि त हैन एउटा बलात्कारी पनि आमाको कोखबाट जन्मदै बलात्कारी भएको हुँदैन त्यसले गर्दा तपाईको भूमिकाले निर्धारण गर्दछ तपाई ठिक कि बेठिक भनेर यो राजनीतिक बहसको विषय हो नेपालको संविधान अनुकूल तपाईले अघि नै भन्नुभयो यो अदालतमा गएको छ केस हैन विकास निर्माणको लागि हो जनताले चाहेको विकास हो समृद्धि हो र जनजीविकाको सवाल हो त्यसो त अहिले परिस्थिति यो आइरहेको छ जनताले प्रतिनिधि सभा भङ्ग हुनुपर्छ पनि जनताले चाहेका थिएनन् र कतिपय अवस्थामा इनफ्याक्ट यो पनि हो देशमा के भइरहेको छ आम निर्वाचन एक पक्ष भनेको छ प्रतिनिधि सभा अर्को पक्ष भनेको छ यो भएको के हो भन्ने पनि जनतालाई थाहा छैन नि त यो बीचमा त जब आफ्ना एजेन्डाहरू जब आफ्ना कुराहरू धरापमा पर्छन् तब मात्रै जनता सम्झिने प्रवृत्ति त नेपाली नेतृत्वमा राजनीतिमा त मौलाउँदै गएको देखिएको छ नेपाली मात्रै हैन हेर्नुस् यो तपाईहरुले जानि यो गलत व्याख्या गर्दै हुनुहुन्छ नेपाली मात्रै हैन राजनीति एजेन्डा जनताका लग्ने कुरो सधैँ हुन्छ कन्टिन्युटी हुन्छ तर त्यसले कुनै बेलामा राजनीतिले महत्त्व अलि बढी महत्त्व पाएको हुन्छ अरु कुरोले अलि कम महत्त्व पाएका हुन्छन् हैन जस्तो अब तपाई दुईटा विचारको टकरार भइरहेको बेलामा दुईटा विचार अहिले स्वाभाविक के छ भने नेकपा भित्र दुई धार अब विभाजित रूपमा दुई चिरा परेर जुन गएको छ त्यो दुवै चिराहरूले म ठिक कि त ठिक भन्ने कुरोलाई पुष्टि गर्नको लागि दुवै चिराका आफ्ना तर्कहरू आइरहेका छन् यो बेलामा विचारको बहस प्रमुख हुने कुरो स्वाभाविक हो तर के भने योभन्दा अगाडि विचारको बहसै थिएन छलफलै थिएन जनता त्यहाँ इन्ट्रेस्टै थिएन भन्ने कुरो होइन र अर्को कुरो जनताको कुरो गर्नुहुन्छ भने जहिले पनि पोलिटिक्स भन्नेमा जनता दुई खालका हुन्छन् एउटा चाहिँ तपाईलाई सचेत जनताहरू जो पोलिटिक्समा इन्भल्भ हुन्छन् हैन उनीहरूको इन्भल्भमेन्ट हुन्छ तसर्थ उनीहरू सक्रियतापूर्वक देखिएका हुन्छन् तर आम जनताहरूले त्यसलाई सोचिरहेका हुन्छन् विचारिरहेका हुन्छन् पर्यवेक्षण गरिरहेका हुन्छन् कोही त्यसलाई निर्वाचनको माध्यमबाट आफ्नो विचार प्रकट गर्दछन् उनीहरूले जुन विचारलाई उनीहरूले सही ठान्छन् त्यसलाई मतदान गरेर प्रकट गर्दछन् त्यसले गर्दा जनताहरू केही पनि बुझिरहेका छन् केही पनि गरिरहेका छैनन् केही पनि थाहा छैन भन्ने कुरो होइन यदि त्यस्तो हुँदो हो भने यहाँ लाखौं लाख चाहिँ जनताहरू केपी ओलीको आह्वानमा सडकमा ओर्लिन्थे नि त हिस्ट्रीमा तपाईलाई दुई तीनवटा उसले प्रोग्रामले देखाएको छ नि हैन र यहाँलाई त भनौँ म त्यो चाहे त्यो दाहाल नेपाल पक्षले होस् चाहे केपी शर्मा ओली पक्षले होस् ल्याएका जनता मध्ये कतिपय म के का लागि यहाँ आइरहेको छु भन्ने थाहा नभएका जनता पनि छन् नि त्यहाँ होइन सुन्नुस् तपाईलाई एउटा कुरो के निवेदन गरौँ भने त्यो चाहिँ नि प्रायोजित हो त्यो समाचार प्रायोजित हो आफैले डमी खडा गरेर आफैले लिने इन्टरभ्यु एउटा नर्मल सर्वसाधारण इनोसेन्ट व्यक्तिको फेस जो बोलिरहेछ त्यो पनि प्रायोजित हुन्छ सुन्न तपाई त मान्छे नै प्रायोजित खडा गर्नुभएको हो त्यो चाहिँ नि मान्छे प्रायोजित खडा गरिएको हो तपाईलाई एउटा कुरो के बताउँ भने यो जाडोमा हैन मान्छे आफ्नो खर्च हालेर गाडीमा चढेर त्यो पनि के भने प्रचण्ड माधव कुमार नेपाल टिमले त्यो गुटले नेपाल बन्द गरेको छ ठाउँ ठाउँमा ढुङ्गा मुढा गरिएको छ
बम राखिएको छ, प्रेसर बम, कुकर बमहरू राखिएको छ, विप्लवजीको नाउँ लगाइएको छ, त्यहाँ विप्लवले पनि हान्छ भन्ने भनिएको छ। यो सबै रिस्क लिएर मान्छे चाहिँ तपाईँलाई त्यो रिस्क लिएर पुलाउ खान आउँछ? तपाईँ पार्टीमा भोज खान, तपाईँलाई कुनै बिहामा बोलाए, एकदम राम्रो पार्टीमा बोलाएर त्यहाँ बम पड्किरहेको छ, तपाईँ भोज खान जानुहुन्छ? भनेपछि त्यो प्रायोजित थियो, त्यो प्रायोजित हो र प्रायोजित थियो। साथीहरूलाई के लाग्छ भने मैले जे गरेँ अरूले त्यही गर्छन् भन्ने लाग्छ, त्यो गलत हो। हामी कहाँ जति पनि मान्छेहरू आएका छन् ती वैचारिक रूपले लेस भएर कमरेड केपी ओलीले अगाडि सारेको जुन दृष्टिकोण छ त्यो दृष्टिप्रति समर्थन जनाउनको लागि, उहाँलाई बकअप गर्नलाई, उहाँलाई बुस्टअप गर्नको लागि आएका हुन्। त्यसले गर्दाखेरि हाम्रो चुनौती के हो भने ती मान्छेहरू कहाँ कहाँ हुन्, ती मान्छे कसरी आए, डिटेलमा ल्याउँ न त कुरो। प्रधानमन्त्री केपी शर्मा ओलीले आम सभा गर्नुभयो, त्यसपछि फेरि भोलिको कार्ययोजना दाहाल नेपाल पक्षको छ। यो त के हो, यो केपी शर्मा ओलीले आम सभा गरे आफ्नो शक्ति देखाए, हामी पनि देखाउँ भन्ने संकेत हो अथवा यसमा अरू केही पनि कुराहरू? होइन, सुन्नुहोस् न, यो एकदम चाहिँ तपाईँलाई किन शुभ शुभ सोचौँ, अशुभ किन सोच्ने होइन। साथीहरू चाहिँ नि तपाईँलाई संसद पुनर्स्थापनाको राग लापिरहनु भएको छ, तर उहाँहरूलाई के थाहा छ भने संसद पुनर्स्थापना हुनेवाला छैन र उहाँहरू इन्डाइरेक्टली सोझै नबनिकन घुमाउरो तरिकाले उहाँहरू निर्वाचनको तयारी गर्दै हुनुहुन्छ। यो निर्वाचनको तयारी हो उहाँहरूको पनि, नेपाली काङ्ग्रेसको पनि त्यही हो, मधेसकृति दलको पनि त्यही हो। हेर्नुहोस्, यी सबै पार्टीहरू अब निर्वाचन केन्द्रित भइसके, निर्वाचनमा जानको लागि त जनताको बिचमा त जानु पर्यो। अनि जनताको बिचमा चाहिँ तपाईँलाई के भने निर्वाचनमा जान्छु भनेर जानलाई चाहिँ अलिकति धकधक भइरहेछ, कहीँ कहीँ पल्टाइदिइहाल्छ कि भन्ने पनि अलिकति आशा होला, जिनो होइन। तर तपाईँलाई के भने सबै निर्वाचनका तयारीका कुरोहरू नि यो राम्रो पक्ष हो, उहाँहरूले आमसभा गर्न सक्नुहुन्छ। हामी एउटा कुरो भन्नेवाला छैनौँ, त्यो के भने रामकुमारी झाँक्रीले यस्तो 8,000 को होइन, अनि बिना मगरले यस्तो 16,000 को, माधव नेपालजीले यस्तो 25,000 को, अस्तिको सभा लाएर प्रचण्डजीले जस्तो 35,000 को भन्नेवाला छैनौँ। हामी जति हजारको त्यति नै उहाँहरूलाई के थाहा छ भने उहाँहरू 35,000 40,000 जम्मा गर्न सक्नुहुन्न। किन हाम्रो सभालाई पहिले नै 35,000 भन्दैछ, त्यति हामीले जम्मा गरिहाल्यो नि, हाम्रो 40,000 थियो भनिदिन पाइयो नि त। तर आजको विज्ञानको युग हो, ड्रोनहरूले एकदम चाहिँ हेरिरहेका हुन्छन्, यत्रो सञ्चार माध्यम छ, तपाईँहरूले देख्नुभएको छ होइन। तपाईँको उमेर त कलिलै छ, तर घरमा तपाईँ बाहरू हुनुहोला, हजुरबाहरू हुनुहोला। काठमाडौँमा त्यत्रो र्याली, मोटरसाइकल र्याली कहिले निस्केको थियो? काठमाडौँमा त्यत्रो ठुलो जाने जुलुस कहिले भएको थियो? भनेपछि ओलीपछिको यो मोटरसाइकल र्याली इतिहासकै सबैभन्दा ठुलो हो। मोटरसाइकल र्याली पनि इतिहासको सबभन्दा ठुलो कुरो, अस्तिको हाम्रो सभा पनि इतिहासको सबभन्दा ठुलो कुरो, सबैभन्दा ठुलो। अब तपाईँहरू ढुक्कका साथ भनिरहनु भएको छ आम निर्वाचन हुन्छ, 17 र 27 गते भन्नुभएको छ, तर टाइम त सर्वोच्चमा मुद्दा विचाराधीन छ, टाइम हामीसँग एकदमै थोरै छ। यो अवधिमा सम्भव छ वैशाखमै निर्वाचन? यहाँलाई एउटा कुरो के अनुरोध गरौँ भने निर्वाचन आयोग डे टु डे वर्किङमा हुन्छ, डे टु डे ऊ आफ्नो काममा हुन्छ। निर्वाचन भनेको, निर्वाचनलाई के बुझ्नुहुन्न भने निर्वाचन भनेको तपाईँलाई निर्वाचन आयोगले गर्ने तयारी, जेनरल तयारी त पहिलेदेखि गरेर हुन्छ नि त। हामीले के बुझ्छौँ भने निर्वाचन आयोगले अनिपछि भोटर लिस्ट तयार गर्न थाल्छ भन्ने कुरो होइन नि त, ऊ त पहिलेदेखि रेडी छ, ऊ त इक्विप छ। अब त्यसलाई चाहिँ नि निर्वाचन त्यो चुनावको दिनलाई केन्द्रित गरेर, भोट किसीलाई केन्द्रित गरेर केही विशेष कार्यक्रमहरू उसले ल्याउने हो, जुन कुरोमा उसले गर्ने कुरो मैले संवैधानिक निकायको कुरोमा धेरै हस्तक्षेपकारी कुरो गर्दैन। र अर्को कुरो तपाईँलाई के छ भने प्राविधिक ढङ्गले 2-4 दिन तल माथि सर्ने होला के होला यो यतिर जान नजाउँ। अहिले तपाईँलाई के भने निर्वाचन हुन्छ, त्यही डेटमा हुन्छ भन्ने कुरा हामी ढुक्क छौँ। यहाँले भर्खर पनि भन्नुभयो प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ कि भन्ने आशा उहाँहरूलाई छ, तर हुँदैन आम निर्वाचन भन्नुभयो। जब मुद्दा संवैधानिक निकायमा विचाराधीन छ, तपाईँहरू कुन आधारले ढुक्क हुनुहुन्छ कि प्रतिनिधि सभा पुनर्स्थापना? एउटा तपाईँलाई के भन्नु भने सरकार चलाइरहेको पार्टी त्यो पनि एसियामा मात्र होइन, अहिले दुनियाँमै जाने तीक्ष्ण
तीक्ष्णता र विषयवस्तुमा कमान्ड र पकड भएको लिडरमा केपी ओली आउँछन्। नेपालीहरूले गौरव गर्ने कुरो नेपालको इतिहासमा यतिको बौद्धिक प्रधानमन्त्री हामीले पाएका थिएनौँ। चाहे त्यो इतिहासको विषयमा होस्, चाहे त्यो संस्कृतिको विषयमा होस्, चाहे त्यो विज्ञानको विषयमा होस्, चाहे विकासको विषयमा होस्, नेपालमा कुनै प्रधानमन्त्री थियो जसले हामी आफै बनाउँछौँ हाम्रो देशलाई मतलब विकासको चाहिँ एउटा नमुना तपाईँको ओलीतिर पुर्याउन सकेको होस्, तपाईँहरू त युवाहरूको लागि स्पेसल प्रोग्राम कसरी सोच्न सकेको होस्, नेपालको इतिहास र संस्कृतिको बारेमा यसरी कुरो अगाडि बढाउन सकेको होस्। अनि ती केपी ओलीले कुनै कुरो अध्ययन र जसले संविधान बनाउँदा यहाँलाई एउटा कुरो बताऊ, केपी ओली नभएको संविधान सभाले संविधान बनाउन सकेन। केपी ओली गएपछि संविधान बनेको, तर यो संविधानको अक्षर अक्षर कमा फुल स्टप पनि केपी ओलीलाई कण्ठस्थ छ। तर उहाँले केही नबुझिकन केही नजानिकन लहरको भरमा यो कदम चाल्नु भएको छैन। र म आफै पनि कानुनको विद्यार्थी हुँ, मेरो पृष्ठभूमि कानुनको बडा मैले नि वकालत गरिनँ, म पोलिटिक्समै आएँ। तर तपाईँलाई मैले अघि नै भने वेस्टर्न चाहिँ सिस्टममा हामी चाहिँ संसदीय चाहिँ सिस्टममा छौँ, हामीले यो कुरो बुझ्नुपर्छ होइन। संसद सिस्टम मात्रै होइन, सोभियत सङ्घको इतिहासलाई हेर्नु भने, रुसको इतिहासलाई हेर्नु भने संविधान सभा जानीलाई लेलीले पनि चाहिँ तपाईँलाई खारेज गरिदिनु भएको थियो। त्यसले गर्दाखेरि यसलाई के बुझ्नु पर्यो भने हामी यो संसद पुनर्स्थापना हुँदैन, कुनै हालतमा हुँदैन, यो कुरोमा हामी ढुक्क छौँ। कस्तो विडम्बना कि एसियामै यति धेरै पावरफुल प्राइम मिनिस्टर नेपालले पायो होइन। तर पार्टीभित्रैबाट एउटा पार्टीको समेत समर्थन रहन सकेन। यो प्रधानमन्त्रीको दोष, पार्टीको दोष अथवा जनताको दोष, कसको दोष? जनताको दोष त भन्नै मिल्दैन होइन। यसमा त जनतालाई दोष दिने कुरा आएन, किनभने हामी दुईटाले पार्टी एकीकृत गऱ्यौँ। हामीले एकीकृत नगरेको रिजल्ट के हुन्थ्यो तपाईँलाई राम्रो थाहा छ कि त्योभन्दा अगाडि नै रिजल्ट देखिएको थियो। एकीकृत भइसकेपछि पनि रिजल्ट के छ त्यो पनि तपाईँलाई थाहा छ होइन। तपाईँलाई दुईटै पार्टीको एउटै चुनाव चिन्ह भइदिएको भए हामी अहिले प्रतिनिधि सभा र राष्ट्रिय सभा मिलाएर हामी 2/3 छौँ। तर दुईटै पार्टीको एउटै चुनाव चिन्हमा लडेको भए प्रतिनिधि सभामै 2/3 हुन्थ्यो, त्यो पनि तपाईँलाई थाहा छ होइन। र त्यो दुईटा चुनाव अलग अलग लड्दाखेरि कति बदर भयो त्यो पनि तपाईँहरूलाई थाहा छ। र अर्को कुरो के भने लोकप्रिय मत कुन पार्टीको कति थियो त, नेकपा पूर्व नेकपा एमालेको कति थियो र नेकपा माओवादीको कति थियो त्यो पनि तपाईँहरूलाई थाहा छ। म धेरैतिर जाने बहस के गर्न चाहन्न भने हिजो तपाईँलाई जनताले कम्युनिस्ट पार्टी एकीकृत हुँदैछ भन्ने त्यो खुसियालीमा होइन, त्यो खुसियालीमा आफूभित्रका धेरै पीडाहरूलाई सहेर भोट दिएका थिए भन्ने कुरो त केबाट बुझिन्छ भने पार्टी विभाजनपछि आम कार्यकर्ताहरू खुसी भएको छ, दुखी भएका छैनन्। यहाँलाई एउटा कुरो के भने पार्टी विभाजित भइसकेपछि उहाँहरूले भने जस्तो चोइटिएको केपी ओली यदि हो भने आज केपी ओली यो देशमा सबैभन्दा बढी लोकप्रिय नेता हो, सबैभन्दा बढी लोकप्रिय नेता हो। यदि साँच्चै नै च्यालेन्ज गर्ने हो भने म चुनौतीका साथ तपाईँको चाहिँ यो टिभी चाहिँ उसमा बसेर लोकप्रिय टिभीबाट भन्न चाहन्छु, ल हामी फल्स नै सही व्यक्तिको चयन गरौँ। केपी ओली हाम्रो एउटा उम्मेदवार रहनुहुनेछ, पुष्पकमल दाहाल लड्ने हो कि उहाँको विरुद्ध चाहिँ तपाईँलाई चाहिँ नि माधव नेपाल लड्ने हो कि शेरबहादुर लड्ने हो कि कमल थापा लड्ने, को लड्ने ल हामी तयार छौँ। छ कोही त्यसले गर्दाखेरि तपाईँ कुरो के बुझ्नुहोस् भने यो सबै कुरो थाहा छ। हिजो हाम्रो पार्टी हिजो पनि विगतमा नेकपा एमाले भएर चोइटिएको थियो। त्यतिखेर पनि केही वरिष्ठ नेताहरू मालेतिर हुनुहुन्थ्यो, अलिक बढी वरिष्ठ नेताहरू मालेतिर हुन्थ्यो र मान्छेलाई के लागेको थियो भने एमाले चौपटो भन्ने लागेको थियो नि त। पार्टीलाई मान्छेले समर्थन गर्ने बरु नीतिलाई हो, त्यसको नीतिलाई समर्थन गर्ने हो, त्यसपछि समर्पित कार्यकर्तालाई गर्ने हो, नेतालाई मात्रै होइन। जसरी हिजोको चुनावमा
मालेले के गर्यो भने एमालेलाई सत्तामा जानबाट रोक्न सफल भयो, तर आफूले कति भोट ल्याए, कति सिट ल्याए? 0। भोलिको प्रचण्ड र माधव नेपाल गुटले के हुन थाल्छ कुरो पढ्न ती? केपीले त 10 सिट दिनुभएको छ उदारतापूर्वक। हामी कार्यकर्ताहरू भन्छौँ देशभरिमा कहाँ चाहिँ नि सिट चुनाव जितेर आउनु रहेछ हामी हेर्न चाहन्छौँ। कहाँबाट प्रचण्डजी कहाँबाट चुनाव लड्ने? सिरामा हिजो लाग्ने बत्ती निभाएर लीलालाई हराएको लीलासँग लड्न सक्ने हिम्मत छ? हामी देवीजीलाई उठाउँछौँ चित्तवनमा, लड्ने हिम्मत छ चित्तवनमा? अब कहाँ जाने? यो चाहिँ टुरिस्ट चाहिँ उम्मेदवार भनेको दहाल नेपाल पछि चुनावमा गए पनि हारिन्छ भन्ने डरले पुनर्स्थापनाको माग गरिएको छ भन्न खोज्नु भयो। एकदम उहाँहरू चुनावमा जनताको फ्रेस म्यान्डेट लिने पक्षमा उहाँहरूको हिम्मत छैन, त्यो हिम्मत छैन। पार्टीभित्र बहस गर्ने उहाँहरूको हिम्मत भएन। कुन पार्टी कमिटीमा बहस भयो भन्नु न केपी ओलीको विरुद्धमा? यो जसरी प्रतिनिधि सभा विघटन भयो, यो बीचमा धेरै विवाद आइरहँदा पार्टीभित्रबाट असन्तुष्टिका आवाज आउन सक्छन्, प्रतिपक्षबाट असन्तुष्टिका आवाजहरू आउन सक्छन्, तर प्रधानमन्त्री एउटा अभिभावक भएको हिसाबले सकेसम्म मिलाउने प्रयास गर्नु पर्थ्यो। असन्तुष्टिको सामना गर्न नसक्ने अनि प्रतिनिधि सभा नै भङ्ग गरिदिने काम गर्नुभयो भन्ने विश्लेषण गर्ने जमात। एउटा कुरो यहाँलाई के निवेदन गरौँ भने लडाइँको आफ्नै नियम हुन्छ। तपाईँ जतिखेर विचारको लडाइँलाई प्रधान मानिरहनुहुन्छ, विचारका लडाइँमा तपाईँ अगाडि बढिरहनु भएको हुन्छ, त्यतिखेर छलफलका कुरो होलान्, होइन? जतिखेर तपाईँको प्रतिपक्षी लट्ठी लिएर आइरहेको हुन्छ, तपाईँ खाली हात जानुहुने कुटाइ खानुहुन्छ। यहाँलाई एउटा अनुरोध के गरौँ भने यहाँ जुन भन्नुहुन्छ कन्भिन्स गर्न नसक्ने भएर मैले अघि नै निवेदन गरेँ, तपाईँ नेपालका पत्रकारहरू, नेपालको मिडिया हाउसहरूले तथ्यमा प्रवेश गर्न अलिकति बढी ध्यान दिनु पर्यो। यो त आम सभामा भनेको कुरा तपाईलाई म सुनाउँछु। एकैछिन म यो कुरो पहिला यो शब्द यो एउटा निहित एउटा व्यक्ति पत्रकारको क्वेसन होइन। सुन्नु न, म पनि आम संसारै भन्दैछु, तपाईँलाई मात्रै भनिरहेको छैन। सुन्नु न, मेरो भनाइ के हो भने तपाईँलाई मैले नै अघि नै भने कन्भिन्स कहाँ हुन्छ? जहाँ छलफलबाट निर्णय गरिन्छ त्यहाँ कन्भिन्स हुन्छ नि। म तपाईँलाई त्यही भन्दैछु। हाम्रो पार्टीको स्थायी कमिटी सबभन्दा माथि सचिवालय होइन, सचिवालयले अफिसियल निर्णय गरेको छ केपी ओलीको राजीनामा छ निर्णय। माइनेट वी ह्याभ, हामीसँग माइनेट छ, देखाउनु पऱ्यो नि त। छ छैन? स्थायी कमिटीमा छ, केन्द्रीय कमिटीको बैठकै डाकिएको छैन, संसदीय दलमा छ छैन। तर प्रधानमन्त्रीमाथि अविश्वास प्रस्ताव दर्ता गर्नको लागि राष्ट्रपति कार्यालयमा कुदिन्छ, होइन? प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव दर्ता गरियो भनेर 10 बजे दर्ता गरियो भनेर 3:30 बजे दर्ता गरिएको कुरोलाई 10 बजे गरियो भनेर सभामुखबाट बगाउन लगाइन्छ, होइन? अनि तपाईँ के खोज्नुहुन्छ? ती साथीसँग बसेर छलफल गर्नुपर्ने। छलफल कसो गरिन्छ? छलफल गरेर आउनुभयो उहाँहरू, अनि केपी ओलीले चुप लाएर बस्नुपर्ने। जब त्यो स्थिति देखिएपछि प्रधानमन्त्रीले आफूसँग रहेको ब्रह्मास्त्र प्रयोग गरेकै हो। यो ब्रह्मास्त्र प्रयोग गरेको हो। हाम्रो संस्कारमा, हाम्रो संस्कृतिमा ब्रह्मास्त्र भन्दा नि हो, त्यही ब्रह्मास्त्र प्रयोग गरेको। यो ब्रह्मास्त्र जसरी प्रयोग भयो तपाईँकै भाषा कपी गर्दाखेरि मैले नेपाल कम्युनिस्ट पार्टी नेकपाको यो स्थितिले अब कम्युनिस्टहरूको भविष्य के हुन्छ? एकदम राम्रो छ नेपालमा भन्ने एकदम राम्रो छ। अब झन् राम्रो भएर एकदम राम्रो हुन्छ। केपी ओलीको नेतृत्वमा हामी 2/3 भन्दा बढी मतका साथ जितिरहेका छौँ। 2/3 बहुमत दिँदा त स्थायी सरकार हुन सकेन। अब जनताले कुन आधारमा कम्युनिस्टलाई विश्वास गर्ने? तपाईले एउटा कुरो हिजो हामीले एउटा मिस्टेक गर्यौं। हिजो 2/3 भनेको मोर्चालाई दिएको, पार्टीलाई होइन। चुनाव हुँदाखेरि पार्टी बनिसकेको थिएन, दुईटा कम्युनिस्ट पार्टीको मोर्चा थियो। हिजो मोर्चालाई दिएको,
हैन। यहाँलाई एउटा बडो प्रश्न के भयो भने हिजो हामी पार्टी एकता गर्दा वैचारिक राजनीतिक रूपमा जति छलफल चलाउनु पर्थ्यो, जति विस्तृत रूपमा जानु पर्थ्यो, त्यो नगएको हुनाले हैन पार्टीका अलग अलग कार्यशैली भएका पार्टी त्यो तपाईँ एउटा कुरो बडो जाने यो भन्न तपाईँलाई कतिको यो अब नेपालको पोलिटिक्समा मेरो यो भनाइले के असर दिन्छ मलाई थाहा भएन। तर मेरो बुझाइ चाहिँ के हो भने ठ्याक्क जसरी हिजो पार्टी एकता भएको थियो अहिले त्यसरी चोइट्यो। जसरी पार्टी एकता भएको थियो त्यसरी चोइट्यो। चोइटिँदाखेरि के देखियो भन्दाखेरि तपाईँको यो काठको यो टेबल या यो सोकेस टुट्यो भने तपाईँले यसलाई केमिकल लाएर जोड्नुभयो भने भोलि यो टुट्दाखेरि जसरी हिजो टुटेको थियो त्यसरी मात्रै टुट्दैन, अलिकति यतातिर अलिकति भित्र छिर्ला या यतातिर अलिकति बाहिर छिर्ला हैन। अर्थात् हिजो नेकपा एमाले र नेकपा एमावादी भित्र पनि असन्तुष्टि थिए, त्यहाँभित्र पनि गुटबन्दी थिए, त्यहाँभित्र पनि विचारको लडाइँ थियो हैन। ती लडाइँ हुनेहरू एमाले भित्र लडाइँ हुनेहरू प्रचण्डजीतिर टाँसिए हैन। प्रचण्डजीसँग असन्तुष्ट हुनेहरू केपी ओलीको नेतृत्वमा आउनुभयो। भन्नुको मतलब पार्टी एकता हुँदा पनि भावनात्मक रूपमा उनीहरू एक थिएनन्, यिनी स्वार्थका लागि नै तपाईँले गलत कुरो गर्नुभयो। यो फेरि तपाईँको बङ्ग्याइ हो। भावनात्मक रूपमा एकता गरेको हो, तर वैचारिक रूपमा चाहिँ जसरी तपाईँलाई सहमति हुनुपर्छ, भावना र विचार फरक कुरो है। फेरि म एकदम तपाईँलाई चाहिँ भावनागत रूपमा मिलेकै हो। तपाईँलाई एउटा अघि मैले एउटा शब्द भने तपाईँले कतिको विचार गर्नुभयो। पार्टी फुट्ने बित्तिकै मान्छे रुनु पर्थ्यो, सडकमा रोएर कोलाहल गर्नु पर्थ्यो, तर मान्छे सडकमा जङ्गेर आयो। हिजो उसले भोट हाल्दाखेरि तपाईँले मेरो बुवालाई काट्नु भएको छ, गोली हान्नु भएको छ, मैले तपाईँको नजरमा मैले तपाईँको बुवालाई काटेको छु, मारेको छु, तपाईँले त्यो देख्नु भएको छ। तपाईँको नजरमा मेरो नजरमा तपाईँले प्रहरीको सिआइडी गिरी गरेको मैले देखेको छु। त्यो रिफ्ट हो नि त। त्यो रिफ्टको बावजुद हिजो मान्छेले तपाईँ माथिको मैले हत्याराको आरोप बिर्सेँ, म माथिको तपाईँले सिआइडीको आरोप बिर्सिनुभयो, त्यो भावनात्मक रूपमा आउनुभयो। तर हिजो मैले सिआइडी गिरी गर्नु र तपाईँले हिजो मान्छे मार्नु गलत थियो भन्ने कुरो त हामी छलफलमा बसेर टुङ्ग्याउनै सकेनौँ नि। भावनात्मक एकता भयौँ। अनि जब चाहिँ व्यवहारमा हामी आउन थाल्यौँ, तपाईँले त अलिक कमजोर भएको हुनाले छेपारो जस्तो रङ पो बदलिनु भएको रहेछ त। भित्रबाट तपाईँ सप्रेकै होइन रहेछ। अनि तपाईँले के गर्न थाल्नु भने मैले तपाईँ डुब्न आँट्नु भएको थियो पानीमा, तपाईँलाई मेरो औँला देखेर तपाईँलाई पानीबाट मैले बचाएँ, तपाईँलाई डुब्नबाट जोगाएँ। अहिले आएर तपाईँले मेरो घरमा तपाईँलाई मैले छिराएँ, डेरा लिन मैले सेल्टर दिएको मान्छेले, एक रात बस्न दिएको मान्छेले मेरो घरै कब्जा गर्न खोज्नुभयो। लडाइँ त त्यही हो हेर्नु। यो लडाई, यो युद्ध नेपालमा राजनीति के का लागि हुन्छ भन्दा जनता, राष्ट्रियता, राष्ट्रिय स्वाधीनताका विषयमा नेकपाको पछिल्लो विवाद यो अवस्था आइपुग्नुमा अलि बढी विवाद चर्किएको कहाँबाट देखिन्छ भने नक्सा प्रकरणबाट, जसरी कालापानी, लिपुलेक र लिम्पियाधुराको विषयलाई लिएर नक्सा सार्वजनिक गर्ने काम भयो, योबाट चाहिँ अलि विवाद बढेको देखिन्छ। के राष्ट्रिय एकता, राष्ट्रिय स्वाधीनता र राष्ट्रको रक्षाका लागि पनि नेपालमा राजनीति गर्ने राजनीतिज्ञहरूमा एक मस्ट विचार र एउटा नीति हुन सकेको छैन हो? हामीले भीमसेन थापा सिरिएको पनि थाहा छौँ, हामीले बुझेका छौँ होइन। हिस्ट्रीमा धेरै देशभक्तहरूको अन्त हामीले बुझेका छौँ। मदन भण्डारीको हत्यालाई पनि हामीले बुझेका छौँ। तपाईँले भनेको जस्तै हाम्रो देशमा तपाईँलाई छिमेकीहरू होइन, छिमेकीहरू र चाहिँ नि के भने अब वैचारिक रूपमा कम्युनिस्ट आन्दोलन रक्षात्मक रहिरहेको बेलामा मदन भण्डारीको नेतृत्वमा जसरी कम्युनिस्ट आन्दोलन अगाडि बढ्यो, त्यसपछि नै तपाईँलाई के भने मदन भण्डारी तारो पनि भए। स्वाभाविक रूपमा केपी ओलीको नेतृत्वमा हामीले वाम प्रजातान्त्रिक आन्दोलनलाई मात्रै स्थापित गरेनौँ, हामीले देशको राष्ट्रियतालाई पनि स्थापित गरौँ। केपीले त्यो पनि गर्नुभयो। राष्ट्रिय स्वाभिमानका कुरोलाई पनि उहाँले अगाडि बढाउनु भयो। मैले अघि नै तपाईँलाई भनेको थिएँ,
राजनीतिक आर्थिक सामाजिक हरेक क्षेत्रमा उहाँको दखल जसरी अगाडि बढ्न गयो त्यसले गर्दा स्वाभाविक हाम्रा चाहिँ नि अन्तर्राष्ट्रिय रूपमा कम्युनिस्ट आन्दोलन नचाहनेहरू अन्तर्राष्ट्रिय रूपमा नेपाल स्वाधीन राष्ट्र देख्न नचाहनेहरू आफ्नो बजार जसले देखिरहेका थिए नेपालमा औद्योगिक उन्नति नहोस् मेरो बजारको रूपमा सधैँ रहोस् मलाई भाडाको चाहिँ सिपाही र मजदुर सप्लाई गर्ने देशको रूपमा रहिरहोस् भन्न चाहनेहरू त स्वाभाविक तिल मिलाउने हुन् अनि त्यो तिल मिलाएर त्यसको र यहाँ देशमा रहेका छेपाराहरूको सम्बन्ध के थियो भन्ने कुरो त तपाईँले आफै भनिसक्नु मैले किन भन्नु पर्यो र किनभने जब चुच्चे नक्साको कुरो आयो यहाँ धेरैका नाक ठोकिन थाले होइन र मालिकहरूले ल अब तिमीहरू अगाडि बढ भने मालिकहरू इसारामा अगाडि बढे यो त प्रष्टै छ नि यसमा लुकाउनु पर्ने केही छ र प्रतिनिधि सभा जसरी भङ्ग गर्नुपर्ने विघटन गर्नुपर्ने स्थिति आयो यसमा पनि केही चलखेल भयो त्यसकारण यो परिस्थिति आयो भनौँ मैले तपाईँलाई अघि नै के निवेदन गरिसकेँ भने दुईटा कुरो हेर्नुहोस् हामी एउटा कुरो के चाहँदैनौँ भने तपाईँ बिरामी हुनुको पछाडिको प्रमुख कारक तपाईँको आफ्नै शरीर हुन्छ बाहिरी कुरोले त्यसलाई सपोर्ट गर्ने हो त्यस्तै कुनै पनि देश कुनै पनि राजनीतिक पार्टी कुनै पनि कुरोमा विदेशीलाई मात्रै गाली गरेर पहिले म विद्यार्थी खास गरिकन मलाई याद के छ भने म अहिले होइन 2029-30मा मैले एसएलसी दिएको कति वर्षको होला तपाईँको उमेर पनि जन्मिनु भएको थियो नि त्यतिखेर तपाईँलाई चाहिँ नि के भने त्यो बेला हामी पर्चा निकाल्थ्यौँ क्या इन्डियाको चाहिँ नि भारतको प्रधानमन्त्रीको डुङडुङ गनाउने साडी हिँडेर सुरु गर्थ्यौँ मलाई मतलब भारतलाई गाली गर्थ्यौँ अनि नेपालका शासकहरूलाई चाहिँ सानो चुचुक्क पछाडि लास्टमा कतिवटा चुच्च चढाउँथ्यौँ किन नेपालमा चाहिँ हामीलाई दमन नहोस् भन्ने खालको त्यो होइन कुरो के हुन्छ भने प्रमुख कारक तत्त्व त हामी नै हो हामीभित्रको पार्टीभित्रको अन्तर्विरोधै हो कम्युनिस्ट पार्टीभित्र छिरेका छेपाराहरू नै हुन् कम्युनिस्ट पार्टीभित्र छिरेका विदेशी एजेन्टहरू नै हुन् होइन त्यसले गर्दा कहिलेकाहीँ के हुन्छ भने तपाईँलाई एजेन्टहरूले पनि आफूलाई ठुलो देशभक्त देखाउन सक्छन् कम्युनिस्ट पार्टीभित्र विदेशी एजेन्टहरू छन् स्वाभाविक हो यो तपाईँलाई यहाँ मात्रै होइन विश्वको इतिहास छ सोभियत सङ्घमा पनि देखिएको थियो होइन त्यसले गर्दा त्यति शक्तिशालीमा देखिएको थियो भने हाम्रो देशमा चाहिँ नि तपाईँलाई अस्वाभाविक मान्न सकिएन यहाँ हरेक ठाउँमा तपाईँलाई चाहिँ नि चाहे तपाईँका मिडिया हाउस हुन् चाहे त्यो अरू हुन् सबै ठाउँमा केही न केही चलखेल त छ हेर्नु छैन र त्यो तपाईँले आफै डे टु डे अनुभूत गरिरहनु भएको छ नि अब यो जनताले 104 वर्षे राणा शासन पनि फाले राजतन्त्र फाले सङ्कुचित भयो बन्यो लोकतन्त्र आयो प्रजातन्त्र आयो गणतन्त्र आयो सङ्घीय गणतन्त्र आयो संविधान आयो 2072 को जनताले जनताको लागि बनाएको संविधान किनकि यी पछाडिका जति व्यवस्थाहरू थिए ती व्यवस्थाहरूले जनतालाई सङ्कुचित बनायो भनेर नयाँ व्यवस्था आयो निकै महँगो संविधान बनाइयो अहिलेको मुख्य विवाद भनेको केमै देखिन्छ भने त्यही संविधानको प्रावधान जसले संविधानै बनाएका थिए आफै थप्पडी बजाएर बनाएको संविधानमाथि नै त्यही प्रावधान नै कन्ट्राडिक्ट भयो संशोधन गर्नुपर्ने भयो भनेर यावत आवाजहरू उठ्दै जाने पार्टीभित्र जब आन्तरिक विवाद हुन्छ जब आफूलाई असन्तुष्टि आउँछ तब संविधान नै गलत छ भन्ने संशोधन मात्रै गरिरहनु पर्छ भन्ने संविधान अब त यो देखियो कि संविधानका ठेली मात्रै परिवर्तन गर्दैमा राजनीति स्थायित्व हुन सक्ने रहन्छ भन्ने त 72 को संविधानले पनि हामीलाई अहिले देखायो नि अनि यहाँलाई एउटा कुरो के बताऊ भने नि तपाईँले जे कुरो गर्नुभयो तपाईँले राणा शासनदेखि 2004 सालदेखिको जुन घटनाहरू बताउनु भयो इतिहासको पाङ्ग्रा पछाडि जाएन हरेक तपाईँलाई र अर्को कुरो कुनै पनि कुरो डगमा संविधान भनेको नि यो तपाईँले चाहिँ नि के भने यो पत्थरमा लेखिएको अक्षर होइन संविधान समय राजनीति भनेकै के हो भने समय अनुकूल परिवर्तन हुन्छ हेर्नु तर यति छिटो परिवर्तन हुनुपर्ने आवश्यकता थियो यहाँलाई निवेदन गरौँ जनताले परिवर्तन गर्यो त्यो परिवर्तनलाई अपुग महसुस गर्यो अर्को परिवर्तन गर्यो त्योभन्दा प्रोग्रेस कुरो ल्यायो तपाईँलाई फर्केर गएको छैन 4 सालको संविधानभन्दा फर्केर बिचमा राजाले अलिकति केही गर्न खोजे त्यसलाई टिकाउ गर्न सकेनन् 46 सालको संविधान जुन आयो 46 सालको संविधानभन्दा हाम्रो पछिल्लो संविधान
हैन प्रोग्रेसिभ छैन भनेर कसैले भनेका छैनन् तर यसमा पनि केही कमी रह्यो स्वाभाविक छ रहन्छ जस्तो भनौँ हामी केपी ओलीलाई आदर्श मान्दछौँ तर केपी ओली नै आदर्श भन्दा पनि पूर्ण आदर्श त होइन नि त केही त उहाँमा पनि कमी होला केही तपाईँमा कमी होला ममा कमी होला त्यस्तै यो संविधानलाई पनि तपाईँलाई यो संविधानमा पनि केही कमी छन् भोलि पनि रहन्छन् भोलि आउने भोलि मतलब यो संविधानमा केही चेन्ज गरौँला हामी भोलि अझै राम्रो कुरो गरौँला त्यो राम्रो भित्र पनि अझै केही कुरो खोज्नुपर्ने हुन्छ त्यसै कारण मान्छेले विकास गरेको कारणै त्यसै कारण हो नि होइन मान्छे सन्तुष्ट भएर बस्यो भने तपाईँले एउटा साइकल किन्नु हो त्यही साइकलमा सन्तुष्ट त मोटरसाइकलै किन्नुहुन्न मोटरसाइकलमा सन्तुष्ट हुनु भने गाडी किन्नुहुन्न गाडी किन्नु भने तपाईँ प्लेन चढ्नुहुन्न स्वाभाविक हो नि त्यसले गर्दा तपाईँलाई के हुन्छ भने मान्छेले त जो जे प्राप्ति गरे त्योभन्दा ठुलो कुरो प्राप्ति गर्न चाहन्छन् सवाल के हो भने तपाईँले प्राप्तिको बाटो के रोज्नुहुन्छ बाटो अर्कालाई मारेर आफूलाई मात्रै रोज्नुहुन्छ कि अरूलाई पनि साथै लिएर जान चाहनुहुन्छ फरक त त्यो न हो यस्तो अवस्थामा यो खेमा यो धार यो टुङ्गो फेरि एउटा कन्फ्युजिङ पनि यहाँले भने जस्तै सुरुवातमै अग्ल्याउनु भयो पूर्व एमालेका केही वरिष्ठ नेताहरू यता पूर्व माओवादीतर्फ आउनुहुन्छ फेरि पूर्व माओवादीका केही नेताहरू पूर्व एमालेतर्फ प्रधानमन्त्री केपी शर्मा ओली पक्षतर्फ देखिनुहुन्छ यो बिचमा पार्टी एकता हुने पनि सम्भावना देखिँदैन अब दुईटा हुँदाखेरि पनि त्यसले फेरि स्थायित्व पाएर जालान् भन्ने पनि देखिँदैन किनभने दुई ध्रुवीकरणका दुई विभाजित अवस्थामा छन् नि त यसले पनि त स्थायित्व पाउने सम्भावना कमै देखिन्छ यो तपाईँको एनालाइसिस हो तपाईँलाई मैले यहाँलाई अघि नै निवेदन के गरेँ भने स्थायित्व केलाई भन्ने भन्दाखेरि तपाईँले यदि मतलाई स्थायित्व भन्नुभयो खोज्नुभएको हो 2/3 बहुमतको कुरो या 2/3 बहुमतको सरकार तिम्रो टिकाउन सकेनौ तिम्रो पार्टी फुट्यो तिम्रो मध्ये कसैलाई बहुमत आउँदैन भनेर तपाईँको स्थायित्व त्यहाँ गएको छ तपाईँको स्थायित्व त्यहाँ छ म तपाईँलाई के दाबी प्रस्तुत गर्दैछु भने हामी 2/3 भन्दा बढी सिट जित्छौँ त्यहाँदेखि स्थायित्व छैन भन्ने कुरै नगर्नुहोस् स्थायित्व छ नम्बर 1 नम्बर 2 स्वाभाविक मैले अघि तपाईँलाई के बताएँ भने नेकपा पूर्व नेकपा जैनी एमाले भित्र पनि केही कन्ट्राडिक्सन थियो हैन पूर्व नेकपा माओवादी भित्र पनि केही कन्ट्राडिक्सन थियो हैन त्यो कन्ट्राडिक्टरी तत्त्वहरू हिजो दुईटाका तत्त्वहरू समयकालमा बुझ्दै जाँदा कसलाई को ठिक लाग्यो र कसलाई को ठिक लाग्यो गरेर गएका छन् हैन त्यसले गर्दा सर्लक्कै एमाले मात्र माओवादी मात्रै भएको छैन कालान्तरमा फर्किने सम्भावना अब तपाईलाई कालान्तरमा त स्वाभाविक के छ तपाईलाई भने जनताको तहमा कार्यकर्ताको तहमा भन्नुहुन्छ भने झन्डै 75 देखि लिएर 80% फर्किसके तलको तहमा म 2 नम्बरबाट बिलोङ गर्दछु म 2 नम्बरको मान्छे हुँ म पार्टीको केन्द्रीय सदस्य र 2 नम्बरको सचिव पनि हुँ 2 नम्बर प्रदेश जहाँ केपी ओलीको नाम लिएर छिर्न सकिन्थ्यो म राजविराजमा बसेको मान्छे हुँ पढेको मान्छे हुँ 4 क्लासदेखि त्यहीँ हो मेरो घर त्यहीँ हो तर म राजविराज बजार छिर्न सक्दैन थिएँ हैन मेरो त कुरै छोड्दिनु मेरो श्रीमती र मेरो बुहारी गएको बेलामा प्रेग्नेन्ट मेरो बुहारी गएको झन्डै आगो लगाएर मारिएको थियो त्यो ठाउँमा तपाईँ हामी शानदारसँग मोटरसाइकल र्याली गरेर जाने युवा भेला गऱ्यौँ हामी सभा गऱ्यौँ अहिले 2 नम्बर प्रदेशको कुनै पनि ठाउँमा 25,000 30,000 40,000 भन्दा घटीको सभा गरेका छैनौँ र एउटा कुरो यहाँलाई निवेदन गर्छौँ हामी अब केही दिनभित्र 2 नम्बरमा सभा गर्दैछौँ त्यो सभा नेपालको सबैभन्दा ठुलो सभा हुनेछ त्यसरी केपी ओलीको क्रेज बढेर गएको छ केपी ओलीको चुच्चिए नक्साले सबभन्दा मन कसको छोएको छ भने उ त्यो 2 नम्बरको चाहिने त बोर्डर मान्छेको छोएको छ किनभने इन्डियाका तपाईलाई भनौँ नोम्यान्स ल्यान्डमा मेरो जग्गा छ नोम्यान्स ल्यान्ड मेरो जग्गापछि नोम्यान्स ल्यान्ड छ नोम्यान्स ल्यान्डलाई इन्डियनहरूले कब्जा गरेका छन् र अब जुन उनीहरूले कोदालो हान्दैछन् त्यो मेरो जग्गामा हान्दैछन् मेरो छाती बढी दुखेको छ पहाडमा बसेर मधेसीहरूलाई चाहिँ नि धोती यसले के बुझ्द छ र यो त बिहारी जस्तै भन्नेले नेसनालिटी बुझेका छन् नेसनालिटी त्यहाँका मान्छेले बुझेका छन् ती सबै मान्छेहरू अहिले केपी ओलीको पक्षमा छन् तपाईँले अस्तिको यहाँ जुलुसमा देख्नुभयो होला मधेसको कति उपस्थित हो त्यसलाई यहाँलाई एउटा कुरो के बताउँ भने स्थायित्व केपी ओलीको नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टीले शानदार स्थायित्व दिन्छ
2/3 भन्दा बढी मत ल्याएर जित्छ, केपी ओली फेरि पनि यो देशका प्रधानमन्त्री हुन्छन् र केपी ओलीले शानदारसँग यो देशलाई विकसित राष्ट्रमा परिणत गरेर मात्र विश्राम लिन्छन्, यति कुरा नि ग्यारेन्टी हो। हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादका लागि विशेष धन्यवाद। हस्, धन्यवाद। तपाईँले पनि हाम्रो पार्टीको विचारलाई राख्ने मौका दिनुभयो, मलाई केही कुरो भन्ने मौका दिनुभयो, त्यसको लागि यहाँहरूको यो टेलिभिजन परिवारलाई नै म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकबिन, आजको लागि कार्यक्रममा आजको सन्दर्भ यति नै। आजको सन्दर्भमा हामीले विभाजित अवस्थामा पुगेको नेपाल कम्युनिस्ट पार्टी नेकपा अब एकीकरणको सम्भावना, साथसाथै वैशाखमा हुने निर्वाचन हुन सक्छ कि सक्दैन, यही विषयमा केन्द्रित रह्यो। यो विषयमा कुरा गर्न हामीसँग स्टुडियोमा आज अतिथि हुनुहुन्थ्यो राष्ट्रिय सभा सदस्य सुमन राज प्याकुरेल। आजका अतिथिसहित हामी सबैलाई बिदा दिनुहोस्। भोलि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।